नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नीति तथा कार्यक्रमको शैलीमा प्रधानमन्त्रीको सम्बोधन, कोरोना विरुद्धको खोप मुख्य प्राथमिकता। आगामी आर्थिक वर्षको लागि 15.5 खर्बको बजेट भोलि सार्वजनिक गरिने। सरकारको ऋण 1 वर्षमा 4.5 खर्ब थपियो, आर्थिक वृद्धि लक्ष्यको आधा मात्र। ओलीले अवैधानिक रूपमा सत्तामा टिक्न पटक पटक संसदलाई प्रहार गरेको 4 पूर्व प्रधान न्यायाधीशहरूको आरोप। संवैधानिक इजलासमा उठाइयो राष्ट्रपतिको नियतमा प्रश्न। भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि कुटपिट प्रकरणमा 3 जना गिरफ्तार, ज्यान मार्ने उद्योगमा कारबाही चलाइने। र दक्षिण एसियामा कोरोना संक्रमितको संख्या 3 करोड नाग्यो। खोपको उपलब्धता मुख्य चुनौती। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमको झल्को दिने गरी सरकारका प्राथमिकता सार्वजनिक गरेका छन्। संविधान अनुसार राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा पेश गर्नुपर्ने व्यवस्था भए पनि प्रतिनिधि सभा विघटन गरेका ओलीले देशवासीका नाममा सम्बोधन गर्दै आगामी आर्थिक वर्षका प्राथमिकता सार्वजनिक गरेका हुन्। 24 बुँदे सम्बोधनमा प्रधानमन्त्री ओलीले कोरोना महामारी नियन्त्रण र त्यसका लागि सरकारले खोप आपूर्तिलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको बताए। समृद्ध नेपालका लागि हाम्रो प्राथमिकता कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने, त्यसलाई उद्योग तथा सेवासँग समन्वय गरेर अगाडि बढाउने हुनेछ। पूर्वाधार फराकिलो, गुणस्तरीय, आकर्षक, दिगो तथा नवीन हुनेछ। यातायात पूर्वाधारमा सडक, रेल तथा हवाई राजमार्गको समन्वयात्मक रूपमा विकास विस्तार र सुदृढीकरण गरिनेछ। कनेक्टिभिटीमा डिजिटलाइजेसन प्लेटफर्म थप गरिनेछ। यसबाट अनलाइन सेवा मार्फत सेवाग्राहीलाई सेवा प्रदायकसँग भौतिक रूपमा गर्नुपर्ने गलफत्तीबाट जोगाइनेछ। डिजिटल नेपाल प्लेटफर्मले शिक्षा र सञ्चार मात्रै होइन, कृषि, उद्योग, सिँचाइ, ऊर्जा, यातायात, पर्यटन, स्वास्थ्य, श्रम सुरक्षा लगायत नागरिकसँग सम्बन्धित सबै आयामहरूलाई समेट्नेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा बाँकी रहेका र समय समयमा उठ्ने विषयहरूलाई समाधान गरिनेछ। नेपालको कनेक्टिभिटी र व्यापार विस्तारलाई सघाउ पुग्ने गरी सार्क, बिमस्टेक, BBIN जस्ता क्षेत्रीय मञ्चहरूमा सक्रिय भूमिका खेलिनेछ। उनले आफ्नो सरकारले शिक्षा, स्वास्थ्य, ऊर्जा, सडक, उड्डयन, खानेपानी, सिँचाइ, गरिबी निवारण लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावीसहित आँकडा प्रस्तुत गरेका थिए। आगामी आर्थिक वर्ष कृषिको आधुनिकीकरण, उद्योग विस्तार, अपुरा आयोजनालाई पूर्णता दिनुका साथै कनेक्टिभिटीमा जोड दिने उल्लेख गरे। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनीतिक र झेली काम हो। जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। सरकारले परिणामलाई नभई लोकतान्त्रिक प्रणालीलाई ध्यानमा राखेर निर्वाचन घोषणा गरेको भन्दै अन्य दललाई सरकारमा सहभागी हुन आग्रह पनि गरे। प्रतिनिधि सभा विघटनपछि विपक्षी दलले अराजनीतिकरण गतिविधि गरेको आरोप लगाएका ओलीले निर्वाचनमा जानुलाई प्रतिगमन भन्न नमिल्ने भन्दै ताजा जनादेशलाई स्वीकार गर्न आग्रह पनि गरे। संसदीय दलको निर्णय खुल्चेर नीतिहीन गठबन्धनको भर्याङ चढी सरकारमा जान खोज्नु अराजनीतिक र झेली काम भएको उनको टिप्पणी थियो। कोभिड महामारीमाथि निर्णायक विजयका लागि खोप अनिवार्य छ। हालसम्म हामीलाई अनुदानबाट प्राप्त 32,28,000 डोज र खरिदबाट उपलब्ध 10 लाख डोजबाट खोप अभियान अगाडि बढाएका छौँ। पहिलो मात्रा खोप लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने कुरामा निश्चिन्त रहन आग्रह गर्दछु। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाइने
र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। बजेट घोषणा गर्दा सपना बाँड्ने तर कार्यान्वयनमा बेवास्ता गर्ने प्रवृत्तिको असर आर्थिक वृद्धिमा परेको छ। यो आर्थिक वर्ष सुरुमा 7% वृद्धिको लक्ष्य लिएकोमा अहिले आएर सरकारले 4%को वृद्धि पनि कठिन भएको बताएको छ। आर्थिक वृद्धिका लागि अनुकूल वातावरण बनाउन नसकेको सरकारले अहिले कोभिडको बहानाबाजी गरेको छ। बरु सार्वजनिक ऋण एकै वर्षमा 4.5 खर्ब बढेको छ। सरकारले एक वर्षअघि बजेट मार्फत 7% आर्थिक वृद्धि गर्ने घोषणा गर्यो। यो लक्ष्य घोषणा गर्दा देश लकडाउनमा थियो। आर्थिक वर्ष सुरु भएपछि अर्थात् साउन 7 मा लकडाउन हटाइयो। तैपनि तथ्याङ्क विभागले वैशाखमा आएर लक्ष्य संशोधन गर्यो। उसले आर्थिक वृद्धि 4.01% मा सीमित हुन्छ भन्यो। तर सरकारले अहिले आएर संशोधित लक्ष्य पनि पूरा हुँदैन भनेको छ। अर्थ मन्त्रालयले कोभिडलाई कारण देखाएको छ। कोभिडको दोस्रो लहरले आर्थिक क्रियाकलाप खुम्चिएकाले औसत खालको वृद्धि समेत कठिन देखिएको मन्त्रालयको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलले शुक्रबार चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै कोभिड रोकथामका लागि जारी गरिएको निषेधाज्ञाले अर्थतन्त्र प्रभावित भएकाले आर्थिक वृद्धिमा चुनौती आइपरेको बताएका छन्। चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासीबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। निषेधाज्ञा जारी गरिएको वैशाख 16 मा मात्र हो। त्यसअघि आर्थिक विकासका लागि त्यस्ता बाधा अडचन थिएनन्। त्यसो त प्रधानमन्त्री केपी ओलीले हरेक जसो भाषणमा पूर्वाधार निर्माणदेखि सामाजिक र आर्थिक विकासका दृष्टिले सरकारले अतुलनीय काम गरेको दाबी गर्दै आएका छन्। उनले दाबी गरे जसरी काम भएको भए आर्थिक वृद्धि बजेटमा लिएको लक्ष्यभन्दा पनि बढी हुनुपर्ने हो। तर काम नभएपछि अर्थ मन्त्रालय अहिले 4% को वृद्धि पनि चुनौतीपूर्ण छ भन्न बाध्य भएको छ। गत आर्थिक वर्ष 2 दशक यता पहिलो पटक आर्थिक वृद्धि दर 2.12% ले ऋणात्मक भएको थियो। कुल गार्हस्थ उत्पादन जीडीपी को आकार 42 खर्ब 66 अर्ब तथा प्रति व्यक्ति आय 5% ले बढेर 1196 अमेरिकी डलर पुग्ने आकलन छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5% ले वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी प्रचलित मूल्यमा 4.5% ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 3.5% रहेको छ। एक वर्षमा तिर्न बाँकी सार्वजनिक ऋण 4.5 खर्ब रुपियाँ बढेको छ। यो आर्थिक वर्षको फागुनसम्म ऋण रकम 15 खर्ब 89 अर्ब नाएको छ। यो रकम गत आर्थिक वर्षको फागुनमा 11 खर्ब 89 अर्ब थियो। रोजगारी सिर्जनामा सरकार असफल जस्तै भएको आर्थिक सर्वेक्षणकै तथ्याङ्कले देखाउँछ। रोजगार सेवा केन्द्रमा 7,43,000 भन्दा बढी सूचीकृत भएकामा 34,000 जनाले पनि रोजगारी पाउन सकेनन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। काम चलाऊ सरकारले भोलि अध्यादेशबाट बजेट ल्याउँदैछ। कोभिड रोकथाम र स्वास्थ्य पूर्वाधारलाई प्राथमिकता दिई 15.5 खर्ब आसपासको बजेट ल्याउने तयारी छ। राष्ट्रिय योजना आयोगले करिब 17 खर्ब रुपियाँको सिलिङ दिएको थियो। तर कोभिडले राजस्व धेरै उठ्न नसक्ने देखिएपछि सरकारले सिलिङभन्दा तलै रहेर बजेट ल्याउन लागेको हो। महामारीले बढी प्रभावित होटल तथा साना र मझौला उद्योगलाई राहत दिने कार्यक्रम पनि ल्याइने अर्थमन्त्रीका आर्थिक सल्लाहकारले बताएका छन्। अब यो कोभिड-19 को यो महामारीको रोकथाम, जीवन रक्षा र यसलाई अब हैन शीघ्र चाहिँ यो भ्याक्सिनको खोपको व्यवस्था गर्दै अब आर्थिक गतिविधिलाई चलायमान बनाउने, पुनरुत्थान गर्ने र सँगसँगै अब केही हिजोदेखि चलिरहेका जुन कार्यक्रम, बहुवर्षीय कार्यक्रमहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, तिनीहरूलाई निरन्तरता दिने नै हुन्छ। सरकारले यो आर्थिक वर्षको लागि 14 खर्ब 74 अर्बको बजेट ल्याएको थियो।
तर अहिलेसम्म 60% पनि खर्च गर्न सकेको छैन। खर्च गर्ने क्षमता बढाउन नसकेकै स्थितिमा सरकारले बजेटको आकार बढाउन लागेको हो। कार्तिकमा चुनाव घोषणा गरिएको अवस्थामा पूर्ण आकारको बजेट नल्याउन दबाव खेपेको सरकारले वितरणमुखी कार्यक्रमलाई पनि प्राथमिकता दिएको बजेट निर्माणमा संलग्न स्रोतले जनाएको छ। करका दरमा समेत हेरफेर गरिँदैछ। कोभिडले राजस्व धेरै बढाउन नसकिने भएकाले ऋणलाई पनि मुख्य स्रोत मानेर बजेट ल्याइने स्रोतको भनाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी ऋणका निवेदकहरूले संसदबाट परीक्षण नगरी नयाँ सरकार बन्न नसकेको घोषणा गर्नु असंवैधानिक भएको बताएका छन्। प्रधानमन्त्रीका लागि परेका दाबीको परीक्षण नै नहुनुमा ऋण निवेदकहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको नियतमाथि समेत प्रश्न उठाए। विश्वासको मत छ कि छैन, नयाँ सरकार बन्न सक्छ कि सक्दैन भनेर राष्ट्रपतिले अनुमान गर्ने विषय नभई संसदमा परीक्षण गर्नुपर्ने उनीहरूको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 उपधारा 3 अनुसार नियुक्ति पाएपछि अनिवार्य रूपमा विश्वासको मत लिनुपर्नेमा मार्ग प्रशस्त गरे भन्दै पुनः दाबी गर्न जानुलाई पनि निवेदकहरूले कानुन सम्मत मान्न नसक्ने तर्क गरे। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज सुरु भएको बहसमा निवेदकका तर्फबाट मुख्य रूपमा प्रतिनिधि सभाको पुनर्स्थापना र निर्वाचन प्रक्रिया रोक्नका लागि तत्काल आदेश जारी गर्नुपर्नेमा जोड दिएको थियो। संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार गठनमा सांसदहरूलाई दलको व्हिप नलाग्ने तर्क पनि कानुन व्यवसायीले गरेका थिए। केही कानुन व्यवसायीले संवैधानिक इजलासमाथि नै प्रश्न उठाए। न्यायाधीश बमकुमार श्रेष्ठले नेकपाको एकता बदर हुने फैसला गरेको भन्दै उनीहरूले निष्पक्षतामा प्रश्न उठाएका हुन्। इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ थिए। महाधिवक्ता रमेश बडालले कानुन व्यवसायीले आचार संहिता नमानेको तर्क गरेका थिए। बाहिर सभामुखलाई सल्लाह दिन पुग्नेहरू इजलासमा सभामुख नै विपक्षी भएको रिट बहस गर्न पुग्नु आचार संहिता विपरीत हुने उनको तर्क थियो। शुक्रबार 8 निवेदकको बहस सकिएको छ। आइतबार पनि यही इजलासमा सुनवाई हुनेछ। प्रतिनिधि सभा विघटनलाई लिएर सर्वोच्च अदालतमा 30 वटा रिट परेका छन्। ती मध्ये 4 वटामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै धारा 76 उपधारा 5 अनुसार नियुक्तिको माग गरिएको छ। 26 वटा रिटमा प्रतिनिधि सभा पुनर्स्थापना, कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति र निर्वाचन रोक्नुपर्ने माग गरिएको छ। पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताएका छन्। 4 पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आज संयुक्त विज्ञप्ति जारी गर्दै विघटन सर्वोच्च अदालतको फागुन 11 को फैसलाको समेत विपरीत भएको बताएका छन्। उनीहरूले संविधानको धारा 76 को प्रयोग सम्बन्धमा हाल भएका अभ्यासले संविधान नै समाप्त हुने खतरा बढेको निष्कर्ष समेत निकालेका छन्। उनीहरूले राष्ट्रपतिको भूमिकाको आलोचना गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत लिन असफल प्रधानमन्त्री केपी शर्मा ओलीको दाबीमा भर परी अर्को पक्षले पेश गरेको दाबीको अन्तरैमा प्रवेश नै नगरेको भन्दै उनीहरूले राष्ट्रपतिको आलोचना गरेका हुन्। विश्वासको मत प्राप्त गर्न नसकेपछि कानुन बमोजिम पदमा बहाल रहन अयोग्यता सिर्जना भई पदमुक्त हुने संवैधानिक प्रावधान भए पनि पदमा रहिरहने परिस्थिति तर्जुमा गर्ने कोसिस भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ओलीले धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी गर्नु नै असंवैधानिक भएको उनीहरूको निष्कर्ष छ। यी 4 पूर्व प्रधान न्यायाधीशले यसअघि पुस 5 मा प्रतिनिधि सभा विघटनपछि पनि संयुक्त वक्तव्य जारी गरेका थिए। भेरी कोरोना विशेष अस्पतालको कोभिड वार्डभित्रको आइसियू जस्तो अति संवेदनशील कक्षमा बसेर चिकित्सक सहित 6 जना स्वास्थ्य कर्मीलाई कुटपिट भएको छ। उपचारमा खटिएका स्वास्थ्य कर्मीमाथि हुल हुज्जत सहित कुटपिटका साथै तोडफोड भएपछि चौतर्फे विरोध भइरहेको छ। अस्पतालका स्वास्थ्य कर्मी सुरक्षाको प्रत्याभूति र दोषीमाथि कारबाहीको माग गर्दै विरोधमा उत्रेका छन्। दबावका बीच मृतकका 2 भाइ र छोरामाथि किटानी जाहेरी भए पनि अन्य संलग्नहरूलाई कारबाहीको दायरामा ल्याइएको छैन। क्याबिनमा चुक्क लाएर बस्यौँ। त्यहाँ बस्दा पनि 4-5 जना केटा मान्छेहरूले एकदम ढकढक गरेर ढोकै फुटाल्ने जस्तो हुनुभयो। अनि हामी त अब फेरि त्यो क्याबिनको पनि भित्रको जुन टोयलेट हुन्छ नि अटेच, त्यसमा छिर्यौँ। त्यसमा छिरेपछि पनि त्यो ढोका पनि फोड्ने जस्तो गर्नुभयो। अनि फोड्ने नै भयो। अनि त्यसपछि फोड्न नभ्याउँदै चाहिँ हामी त्यो झ्याल खोलेर त्यो तल हेऱ्यौँ होइन। तल हेर्दा पनि अब
गइरै थियो, गइरै भए पनि अब आफ्नो ज्यान चाहिँ बचाउनु पर्छ भनेर हामी त्यहाँबाट हाम फाल्न बाध्य भएर हाम फालेर हामी उता भित्रबाट गएर त्यसरी बचेका हौँ हामी। भेरी अस्पतालको कोभिड वार्डको आइसियुमा घाँटी नै थिचेर कुटिने उनी एक्ली होइनन्। न त कुटपिट र तोडफोडको घटना एक्कासी भएको हो। सत्तारूढ एमालेसँगै प्रतिपक्षी काङ्ग्रेसका केही युवा नेताको संरक्षण र आडमा कोरोना संक्रमितको उपचारमा संलग्न चिकित्सक र नर्समाथि बिहिबार राति योजनाबद्ध आक्रमण भएको छ। जब 13 नम्बरको एक्सपायर भइसकेपछि उहाँले पुरा माहौल बिगारेर एकजना हाम्रै स्टाफको यहीँ भेरीको स्टाफको बुवा बेड नम्बर 7 मा एडमिट हुनुभएको थियो। उहाँ पनि एक्सपायर हुनुभयो, किनकि अब त्यो बवालमा उहाँले केयर नपाएर चाहिँ उहाँले गर्दा चाहिँ एकजना अरू एक्स्ट्रा एक्सपायर हुनुभएको। 4 गते भर्ना गरिएका दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का दिल्लीबहादुर रावतको कोभिड अस्पतालको आइसियु भित्रको 13 नम्बर बेडमा उपचार भइरहेको थियो। अवस्था चिन्ताजनक हुँदै गएपछि चिकित्सक र नर्सले इसिजी गर्ने तयारी गर्दा गर्दै मृत्यु भएको चिकित्सकको भनाइ छ। त्यतिबेलै आफन्त सहितको समूहले अस्पतालमा अराजकता र आतंक मचाएको हो। प्री प्लान जस्तै गरेर आउनु भएको थियो उहाँहरू, मार्नलाई नै भनेर त्यसरी अन ड्युटी स्टाफमाथि घाँटी नै दाबेर हात हान्नु भनेको त्यो सानो कुरा होइन त्यो। अन्त हामी 2 तले माथिदेखि हामी केही अप्सन नभएपछि हामी त्यहाँदेखि तल गिर्न बाध्य भयो। तल यस्तो ठाउँमा गिर्यौँ कि जहाँ इटा बालो मात्रै थियो। आफूलाई प्रधानमन्त्री र लुम्बिनी प्रदेशका मुख्यमन्त्री निकट बताउने युवाले कुटपिटको नेतृत्व गरेका थिए। उनलाई काङ्ग्रेस निकट युवाको पनि साथ रहेको बुझिएको छ। उनीहरूले मध्यरातमा अस्पतालमा अराजकता मचाउँदै ताण्डव नृत्य नै देखाएका थिए। सम्बन्धित निकायले सम्बन्धित व्यक्ति बदमाशहरूलाई कारबाही गरेन भने हामी मजबुर भएर चाहिँ पेन डाउन गर्नुपर्ने अवस्था आउन सक्छ। उसलाई तत्काल कारबाही गरेर कम्तीमा पनि स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने कामतिर लाग्नु पर्यो। होइन भने चाहिँ के छ त भन्दा यस्तो स्थितिमा काम गर्नुपर्छ भने हामी सबैले सामूहिक राजीनामा दिन पनि तयार हुनुपर्छ। घटनापछि चिकित्सक र नर्सहरू आतंकित छन्। घटनामा संलग्न युवाको उच्च राजनैतिक पहुँच भएको थाहा भएपछि कारबाहीका लागि हच्किएको प्रहरीले दबाव बढेपछि मृतकका 2 भाइ र छोरासहित 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। तर स्वास्थ्यकर्मीमाथि हातपात गर्ने र सघाउने अन्य युवाहरू खुलेआम घुमिरहेका छन्। मृतकका आफन्तहरू 2 जना भाइ र 1 जना छोरालाई हामीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय आवश्यक कारबाहीको लागि पठाएका हौँ। घटनामा संलग्न विरुद्ध कारबाहीको माग गर्दै शुक्रबार बिहानैदेखि सुरु भएको चिकित्सक र नर्सको विरोध जारी नै छ। घटनापछि 7 सदस्यीय छानबिन समिति गठन गरेको गृह प्रशासनले संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउने दावी गरेको छ। हामी छानबिनका सबै पाटाहरूमा हामी हेर्छौँ र तत्कालै हामी यसलाई चाहिँ काम अगाडि बढाउन गइरहेका छौँ। स्वास्थ्यकर्मीमाथिको दुर्व्यवहार तथा हातपातपछि उत्पन्न तनावका कारण अस्पताल अस्तव्यस्त भएको छ, जसका कारण उपचारार्थ भर्ना भएका अन्य संक्रमितको ज्यान समेत सङ्कटमा परेको छ। सङ्कटका बेला बिरामीको उपचारमा अहोरात्र खटिएका स्वास्थ्यकर्मी कुटपिट गर्नु कुनै पनि हालतमा सामान्य घटना होइन। यसलाई पहुँच र राजनीतिक आडमा ढाकछोप गर्न खोजिनु हुँदैन। यस्तो बेलामा स्वास्थ्यकर्मीले पनि जिम्मेवारी र मानवीय धर्म चटक्कै बिर्सिदिने र अस्पतालको सेवा नै बन्द गर्ने हो भने जोखिममा रहेका बिरामीको ज्यान कसरी जोगिएला। कान्तिपुर समाचारका लागि सविता झिसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो र परिवारको जीवन जोखिममा राखेर उपचारमा खटिएका भेरी अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार भएकोमा खेद व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले आज सामाजिक सञ्जाल ट्विटर मार्फत विषम परिस्थितिमा धैर्य अपनाउँदै महामारीलाई परास्त गर्नु सबैको साझा दायित्व रहेको उल्लेख गरेका छन्। दुःख परेका बेला भावनात्मक उत्तेजना हुन सक्ने भए पनि संयमता अपनाउनु पर्ने उनको सुझाव छ। यसैगरी स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कर्मीमाथि साङ्घातिक हमला गर्नेमाथि कडा कारबाही गर्न माग गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा स्वास्थ्य कर्मीमाथि हमला गर्नेलाई कोभिड सङ्कट व्यवस्थापन अध्यादेश, मुलुकी फौजदारी ऐन र स्वास्थ्य संस्था सुरक्षा ऐन अनुसार कडा कारबाहीको प्रबन्ध गरिदिन अनुरोध गरेको छ। मन्त्रालयले स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबलका साथ आफ्नो पेशागत धर्म निभाउने वातावरण बनाइदिन पनि सबैमा अनुरोध गरेको छ।
कोभिडबाट मृत्यु हुनेको सङ्ख्या 7,000 नागेको छ। पछिल्लो 24 घण्टामा 96 जना थपिएपछि मृत्यु हुनेको सङ्ख्या 7,047 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिन कोभिडले ज्यान गुमाउनेको सङ्ख्या वैशाख 27 पछि आज 100बाट तल झरेको हो। आज 35.5% सङ्क्रमण पुष्टि भएको छ। 19,313 जनाको परीक्षण गर्दा 6,855 जनामा कोभिड पुष्टि भएको छ। आज थपिएका सङ्क्रमितमध्ये 34% काठमाडौँ उपत्यकाका हुन्। उपत्यकापछि धेरै सङ्क्रमित थपिनेमा काभ्रे छ। त्यहाँ आज 392 जनामा कोभिड पुष्टि भएको छ। निको हुने दर बढेको छ। आज 9,841 जना सङ्क्रमण मुक्त भएका छन्। 1,13,000 भन्दा बढी सक्रिय सङ्क्रमित मध्ये 1,627 को आइसियु र 450 बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन अभावमा एक सुत्केरी सहित 8 जनाको मृत्यु भएको छ भने विद्युत आपूर्ति रोकिँदा विराटनगरमा पनि गैराती 6 जनाको ज्यान गएको छ। पोखरामा मृत्यु हुने 7 जना कोरोना सङ्क्रमित हुन्। अस्पतालमा बिहिबार अक्सिजनको धेरै मात्रा प्रयोग गर्ने बिरामी बढेका थिए, तर उद्योगबाट अक्सिजन आउन आधा घण्टा ढिलो भएकाले बिरामीको मृत्यु भएको हो। प्रति मिनेट 60 देखि 80 लिटर अक्सिजन चाहिनेमा समयमै उपलब्ध नहुँदा उनीहरूको मृत्यु भएको हो। 45 मिनेट अक्सिजन उत्पादन रोकिएको आपूर्तिकर्ता पोखरा अक्सिजन ग्यास प्रणालीले जनाएको छ। अस्पतालमा दैनिक 350 सिलिन्डर अक्सिजन आपूर्ति भइरहे पनि पछिल्ला केही दिनदेखि माग बढेको छ। अहिले अस्पतालमा 80 सङ्क्रमितको उपचार भइरहेको र दैनिक 10 जनासम्मलाई अक्सिजन दिनुपर्छ। यसैबीच उता विराटनगरको कोशी कोभिड उपचार केन्द्रमा बिहिबार राति 1 बजेदेखि 2 बजेसम्म विद्युत प्रवाहमा समस्या हुँदा भेन्टिलेटरमा रहेका बिरामीलाई अक्सिजन आपूर्ति रोकिएर 6 जना बिरामीको ज्यान गएको छ। निषेधाज्ञा लगाइएको 1 महिनापछि काठमाडौँमा समुदाय स्तरमा एन्टिजेन परीक्षण थालिएको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि 5 दिनसम्म विभिन्न 10 वटा वडामा कोरोना परीक्षण गर्दैछ। शुक्रबार पहिलो दिन 957 जनाको परीक्षण गर्दा 64 जनामा सङ्क्रमण देखिएको छ। कोरोना महामारीको बढ्दो सङ्क्रमण समुदाय स्तरमै कसरी फैलिएको छ भन्ने अवस्था बुझ्न निषेधाज्ञा लगाएको 1 महिनापछि बल्ल महानगरका विभिन्न ठाउँमा एन्टिजेन परीक्षण सुरु गरिएको हो। महानगरपालिकाले जेठ 18 गतेसम्म गर्ने परीक्षणमा कोभिड बिरामीको प्रत्यक्ष सम्पर्कमा रहेका अग्रपङ्क्तिमा काम गर्ने व्यक्ति, लक्षण देखिएर शङ्का भएका लगायतलाई समेट्ने बताएको छ। महानगरभित्र चाहिँ कसको पोजिटिभ छ भनेर अब पोजिटिभ थाहा भइसकेपछि तुरन्त इमिडिएटली हामीले त्यसलाई चाहिँ सुरक्षित तौरले राख्न सक्यौँ। अब पिसिआर चेक गर्दाखेरि के हुन्छ भने त्यसको होइन 24 घन्टा 18 घन्टा यस्तो चाहिँ समय लाग्ने र पिसिआर टेस्ट गरिसकेपछि पोजिटिभ मान्छे पनि यताउता हिँड्ने चाहिँ जुन चाहिँ चलन छ र समुदायमा अलि चाहिँ सङ्क्रमित पनि बढ्दै गएको कारणले महानगरभित्र नै एन्टिजेन गर्ने र ताकि हामीले चाहिँ आज चाहिँ अब रिजल्ट आइसकेको छ कतिजना यहाँ भयो भन्ने कुरा हामी फोन मार्फत चाहिँ तपाईँ पोजिटिभ हो सुरक्षित गर्नुहोस् अथवा हामी गएर चाहिँ उसलाई व्यवस्थापन चाहिँ गर्ने भन्ने कुरा छ। सङ्क्रमणको दोस्रो लहर समुदायमा तीव्र रूपमा फैलिए पनि सबैको परीक्षण हुन नसक्दा वास्तविक अवस्थाको आकलन समेत गर्न सकिएको छैन। सङ्क्रमितकै सम्पर्कमा आएका व्यक्ति पहिचान गरेर परीक्षण नहुँदा भित्रभित्रै डढेलो जसरी फैलिने अवस्था बनेको छ। महानगरले ढिलै भए पनि सम्पर्क पहिचान गरी लक्षण देखिएका वा परिवारमा सङ्क्रमण पुष्टि भएर पनि परीक्षण गराउन नसकेकाहरूलाई परीक्षणको दायरामा ल्याउन खोजेको छ। पहिला एकदमै टाउको दुख्ने अनि जिउ दुख्ने भयो अनि त्यसपछि हामी त शङ्का गरेनौँ घरमै अनि हल्का सिटामोलहरू खान्थ्यो राख्यौँ अनि त्यसपछि 3 दिनपछि एकदमै ज्वरो आउन थाल्यो काम ज्वरो त्यसपछि चाहिँ अनि कोभिड चेक गरेको घरमै बोलाएर अनि गरेछ अनि त्यही भएर हामीलाई पनि शङ्का लागेर आएको। अहिलेसम्म परिवारमा कसैमा पनि छैन त्यस्तो चाहिँ छैन बहिनी। अब अस्ति यो खोपमा चाहिँ म पनि अब स्वयंसेविकामा खटिया भएको भएर धेरैसँग हुलुमुलु भयो त्यसले त्यसको कारणले गर्दा नि चेक गराउन त भनेर नि। महानगरले शुक्रबार 957 जनाको परीक्षण गर्दा 64 जनामा सङ्क्रमण देखिएको छ। एन्टिजेनमा सङ्क्रमण देखिएकालाई पिसिआरमा पठाउने गरिएको छ। अनि पोजिटिभको रिपोर्ट चाहिँ आउँछ उहाँहरूले दिनुहुन्छ, नेगेटिभको रिपोर्ट भनेर चाहिँ दिँदैन, उहाँहरूलाई चाहिँ फोनबाटै भनिदिन्छ कि पोजिटिभको फोनबाट भन्छ, नेगेटिभको चाहिँ फोन आउँदैन, तपाईँहरूको फोन आएन भने चाहिँ तपाईँहरूको नेगेटिभ हुन्छ रिपोर्ट भनेर। पोजिटिभ आउने चाहिँ हामीले उहाँहरूले फोनै गर्नुहुन्छ।
एन्टिजेन परीक्षणको नतिजा तत्कालै प्राप्त हुन्छ। जानकारी अभाव र निरन्तरको झरीका कारण पहिलो दिन कम भए पनि दैनिक 2000 भन्दा बढीको निशुल्क परीक्षण गर्ने लक्ष्य रहेको महानगरले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। फागुन अन्तिममा कोभिड विरुद्धको खोपको पहिलो डोज लगाएका 14 लाख भन्दा बढी ज्येष्ठ नागरिकलाई एक साताभित्र दोस्रो डोज चाहिन्छ। तर नेपालसँग अहिले त्यति खोप नै छैन। सरकारले जसरी पनि खोपको जोहो गर्ने बताएको छ। त्यसका लागि सरकारले के कस्ता प्रयास गरिरहेको छ त? विश्व स्वास्थ्य संगठनले पहिलो डोज लगाएको 8 देखि 12 हप्ताको बीचमा दोस्रो डोज खोप दिनुपर्ने भनेको छ। सरकारले पनि 12 हप्ताभित्रै दिने मापदण्ड बनाएको छ। यस अनुसार फागुन अन्तिम साता कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 14 लाख भन्दा बढी ज्येष्ठ नागरिकले एक साताभित्र दोस्रो मात्रा पाउनुपर्छ। तर उनीहरूले दोस्रो डोज कहिले पाउँछन्, स्वास्थ्यका अधिकारी नै जवाफ दिन सक्दैनन्। ज्येष्ठ नागरिकहरू एउटा खोप लगाएर अब कहिले पाउँछौँ भनेर अब अर्को डोजको लागि प्रतीक्षा गरिरहेको अवस्था र अहिले महामारीको पनि गम्भीर अवस्थालाई ध्यानमा राखेर चाँडोभन्दा चाँडो चाहिँ हामीलाई कम्तीमा पनि 14.5 लाख डोज चाहिँ कोभिसिल्ड नभए पनि एस्ट्राजेनेका उपलब्ध गराइदिनुपर्छ भनेर हामी पनि पत्रचार गरिराखेका छौँ। बाँकी भ्याक्सिनको हकमा जोन्सन अथवा यो एस्ट्राजेनेका जुन भए पनि हुन्छ भनेर हामीले पत्रचार हिजो मात्रै पनि महानिर्देशकजीले पठाउनु भएको छ। तर उहाँहरूले अब आधिकारिक रूपमा हामी यति समयमा यति डोज पठाउँछौँ भन्ने अवस्था अहिले हामीले पाएका छैनौँ। खोपको अनिश्चितताका कारण बुधबार राष्ट्रपतिका तहबाट चीन र भारतसँग सहयोग मागिएको छ। चीनले 10 लाख डोज भ्यारोसेल खोप दिँदैछ र विमान पठाएर ल्याउन लागिएको छ। पहिलो डोज कोभिसिल्ड लगाएकालाई भने भ्यारोसेल दिन मिल्दैन। त्यसैले एस्ट्राजेनेकाको खोपका लागि अमेरिकासँग कुरा भइरहेको परराष्ट्र मन्त्रालयले बताएको छ। अमेरिकाको प्रशासनिक प्रक्रियाका कारण परिणाम देखिन केही समय लाग्ने मन्त्रालयको बुझाइ छ। त्यसबाहेक सरकारले खोप खरिदका लागि चीन, बेलायत र रसियामा पत्राचार गरेको छ। अमेरिका र चीनसँग बढी केन्द्रित भएर 50-50 लाख खोप खरिदका लागि कुरा भइरहेको र 10 दिनभित्र केही देशले घोषणा गर्ने सरकारको दाबी छ। चीनको सिनोफार्मसँग, अमेरिकाको जोन्सन एन्ड जोन्सनसँग, रुसको स्पुत्निक भी उत्पादन गर्ने कम्पनीसँग र बेलायतसँग, भारतसँग त हाम्रो अलरेडी छँदैछ। तर अलि बढी अब हामी फोकस चाहिँ चीन र अमेरिकासँग चाहिँ केन्द्रित भएर हामीले चाहिँ खोप खरिदको प्रक्रियालाई अगाडि बढाएका छौँ। स्वास्थ्य मन्त्रालयले पत्र पठाएको छ, हामीले पत्र पठाएका छौँ। हाम्रा संयन्त्रहरू त्यहाँ वार्तामा छन् र सँगसँगै हामीलाई केही सहायता दिने मुलुकहरूले पनि यो बिचमा चाहिँ के घोषणा गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। अब ठ्याक्कै मैले भने जस्तो 10 दिनभित्रै भएन भने त्यसको थोरै 1-2 दिन अगाडि पछाडि पनि हुन सक्ला। तर यस सम्बन्धमा केही न केही प्रगति हुने कुरा चाहिँ मैले यहाँलाई सङ्केत गरेको हुँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दा पनि दोस्रो चरणको खोप तत्कालै जोहो गर्ने वचन दिएका छन्। खोप नपाएसम्म ढुक्क हुने अवस्था भन्ने छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्नेमाथि प्रहरीले जरिवाना तिराउन सुरु गरेको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने गरी अध्यादेश ल्याइएपछि प्रहरीले पहिलो पटक आज 216 जनालाई जरिवाना गरेको हो। उनीहरूलाई 100 रुपियाँका दरले जरिवाना गरिएको महानगरी प्रहरी परिसर काठमाडौँले जनाएको छ। त्यस्तै 838 जनालाई होल्डिङ सेन्टरमा राखेर छोडिएको छ। निषेधाज्ञामा मास्क नलगाई सार्वजनिक स्थलमा बस्नेलाई 100 र बाहिर हिँडुल गर्नेलाई 200 रुपियाँको जरिवानाको व्यवस्था छ। उपत्यकामा आजैदेखि निषेधाज्ञामा कडाई गरिएको छ। वैशाख 16 देखि जारी निषेधाज्ञाबाट कोभिड रोकथाममा अपेक्षित उपलब्धि हुन नसकेको निष्कर्षपछि खाद्य पसल समेत खोल्न नपाइने गरी कडाई गरिएको हो। नेपालमा अहिले मनसुनको समय होइन, तर 3 दिनदेखि लगातार वर्षा भइरहेको छ। पश्चिम बङ्गालको खाडीमा विकसित जलवायु र यास नामको शक्तिशाली चक्रवातका कारण लगातार भएको वर्षाले अन्नबारीमा असर पुगेको छ भने हिमाल आरोहण गर्नेहरू प्रभावित भएका छन्। मौसमविदहरूले चक्रवातको प्रभाव शनिबारसम्म रहने र बाढी पहिरोको जोखिम हुने भन्दै सतर्क रहन भनेका छन्। नेपालमा प्री मनसुन चलिरहे पनि अहिले मनसुनमा जस्तै देशभरि नै लगातार वर्षा भइरहेको छ। निकै शक्तिशाली मानिएको यस चक्रवात उत्तर पश्चिमतिर सर्दै आएकाले त्यसको प्रभाव स्वरूप देशभरि नै वर्षा भएको हो। चक्रवातको प्रभाव नेपालमा 10 गतेदेखि नै देखिन थालेकामा बुधबारदेखि भने मेघगर्जन, चट्याङ र हावाहुरी सहित भारीदेखि मध्यम खालको वर्षा भइरहेको छ।
चक्रवातका कारण बाढी पहिरोको समेत जोखिम छ। त्यसैले पर्वतारोहण गर्न गएकाहरूलाई आरोहण स्थगित गर्न र सुरक्षित रहन भनिएको छ। यति बेला देशव्यापी रूपमा नै मौसम चाहिँ खासै अनुकूल अवस्थामा छैन। हाम्रो दैनिक जनजीवनलाई पनि यसले केही मात्रामा प्रभावित गरेको अवस्था छ। त्यसैले हिमाल आरोहण मात्रै होइन, आफ्नो घरबाट बाहिर निस्किनलाई नै आफू चाहिँ अलिकति मौसम सम्बन्धी जानकारीहरू लिएर अति आवश्यक परे मात्रै घरबाट बाहिर निस्किन अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै म के पनि भन्न चाहन्छु भने घरबाट बाहिर ननिस्किनु भन्दैमा आफू चाहिँ जोखिमग्रस्त क्षेत्रमा छु अथवा पहिरो जान सक्छ, बाढी आउन सक्छ भने चाहिँ सुरक्षित स्थानको पनि पहिचान गर्नु होला। अहिलेको वर्षाले अन्नबालीलाई समेत असर गरेको छ। कतिपय क्षेत्रमा गहुँमा क्षति पुगेको छ। मकैको बिउ नउम्रिँदै कुहिएको छ। यस्तै किसानले वर्षे धानका लागि बिउ राख्न पाएका छैनन् भने राखिसकेको बिउ बिग्रन थालेको छ। यसले रोपाई पछि धकेलिन्छ। चैते धानमा पनि क्षति पुगेको छ भने तरकारी खेतीमा पनि असर परेको छ। अहिलेको निरन्तरको वर्षाले कृषि क्षेत्र नराम्ररी प्रभावित भएको कृषि विज्ञहरूको भनाइ छ। वर्षे धानको ब्याड राख्ने बेला भएकोले गर्दाखेरि ब्याड राख्नमा समस्या दिएको छ, अवरुद्ध गरेको छ। यसले राखिसकेको ब्याडहरू पनि केही बिउहरू कुहिने अवस्था छ। त्यसले गर्दा केही न केही ढिलो हुन्छ, धान लगाउनमा असर गर्छ। र जुन चैते धान छ, जुन पहिले नै चैतमा लगाइसकेको धानहरू अहिले धान फुल्ने बेला, फ्लावरिङको बेला छ। काहीँ फ्लावरिङ सकेर ग्रेन फिलिङको दाना भरिने बेलामा अवस्थामा छ। यसले गर्दा उत्पादनमा केही न केही ह्रास आउनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार दिउँसोदेखि चक्रवातको प्रभाव हटी मौसममा सुधार हुनेछ। तर लगातार घाम भने लाग्ने छैन। प्री मनसुनको समय भएकाले छिटपुट वर्षा हुने महाशाखाले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। दक्षिण एसियामा कोभिड-19 संक्रमितको संख्या 3 करोड नागेको छ। नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र मालदिप्समा संक्रमितको संख्या 3 करोड 42,000 नागेको हो। यो संख्या विश्वभरका संक्रमित संख्याको 18% हो। यस क्षेत्रमा कुल मृतक संख्याको 10% मृत्युदर छ। विश्वमा धेरै जनसङ्ख्या भएका मध्ये दोस्रो मुलुक भारत सबैभन्दा बढी प्रभावित छ। भारतमा मात्रै 2 करोड 75 लाख संक्रमित छन् भने 3,18,000 भन्दा बढीले ज्यान गुमाएका छन्। खोप उत्पादनमा अग्रणी भए पनि भारतले पर्याप्त उत्पादन गर्न नसक्दा त्यहाँ खोप अभियान समेत प्रभावित बनेको छ। विभिन्न मुलुकबाट खोप ल्याउने तयारी गरेको भारतले हाल 18 वर्षभन्दा माथिका व्यक्तिलाई स्पुत्निक खोप लगाइरहेको छ। खोप अभाव भएपछि उसले बाहिरी निर्यात समेत रोकेको छ। बरु भारतले फाइजर, मोडर्ना र जोन्सन एन्ड जोन्सनका खोपहरू भित्राउन लबिङ गरिरहेको छ। यता पाकिस्तानले चीनबाट र WHO को खोप समूह गाभीबाट गरी 1 करोड 80 लाख जति खोप सुरक्षित गरेको छ। बुधबारदेखि 19 वर्षभन्दा माथिका नागरिकलाई खोप दिँदैछ। ग्राफिक अन ग्लोबल भ्याक्सिनेसनको तथ्याङ्क अनुसार दक्षिण एसियामा मात्रै 21 करोड 90 लाख मात्रा खोप भित्राउन पहल भइरहेको छ। ब्रेकपछि अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चीनले अनुदानमा दिएका सिलिन्डर सरकारले किन नल्याएको होला? ए, गर्जो तरिकाले, बी, प्रक्रियागत अलमल र सी, प्राथमिकता नै अन्तै। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, गर्जो तरिकालेमा 9% मात्र, बी, प्रक्रियागत अलमलमा 18% र सी, प्राथमिकता नै अन्तैमा 73% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कोभिड उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि अस्पतालमै आक्रमण हुनुलाई के भन्नुहुन्छ? ए, अराजकताको हद, बी, कमजोर सुरक्षा र सी, आवेशको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले इलाममा सोधेका छौँ, कोभिड-19 का कारण भएको निषेधाज्ञाले तपाईँलाई कस्तो असर परेको छ? जनताको आवाज। विद्यालयको पठन पाठन ठप्प भइरहेको छ। वार्षिक परीक्षा गराउन सकिएको छैन, जसको कारणले रिजल्ट तयार गर्न हामीलाई एकदम कठिन भइरहेको छ। खानपिनको शुद्ध असर पर्यो नि, अनि अब पसलहरू सबै बन्द छन्, यातायात बन्द। हामीले चिया खाजा यसो व्यवसाय गर्थ्यौँ, तर अब अहिले लकडाउनले गर्दा मान्छे सबै
आउनु छोडे आउनु पनि भएन। निर्माणको लागि हामीले रडले अड्कियो होइन। अब सबै कुरो उताबाट ल्याउने सामानले सबैले अड्किएको छ। अब लगभग सिमेन्ट पनि सिद्धिनु लाग्यो। वृद्ध सुत्केरी महिलाहरूलाई धेरै समस्या परेको छ। यातायातको असुविधा छ। हस्पिटल लाँदा पनि कहाँ लाने कसो गर्ने। सामानहरू ल्याएर बेच्न सकिँदैन। सामान लिन गयो महँगी बढेर डरलाग्दो छ। यहाँको सधैँको ग्राहकलाई बेच्नुपर्ने दाममा बेच्न सकिँदैन अनि ल्याउन पनि सकिँदैन। दोकान बन्द गरेर बसौँ भने तिमीले सामान भित्र लुकाएर बसिया छौ, हामीलाई दिनौ न भनेर भन्छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुटिङ खेलाडी कल्पना परियारले टोकियो ओलम्पिकमा सहभागिता जनाउने निश्चित भएको छ। कल्पनाले आज वाइल्ड कार्ड पाएको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड पाउने उनी पहिलो नेपाली खेलाडी हुन्। 2 महिना पछि हुने ओलम्पिकमा उनले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछिन्। वाइल्ड कार्डका लागि 7 खेलका 12 खेलाडीको नाम सिफारिस गरिएको थियो। पौडीका गौरीका सिंह र एलेक्स शाह तथा एथलेटिक्सका गोपीचन्द्र पार्कीले ओलम्पिकमा प्रतिनिधित्व गर्ने यसअघि नै पक्का भइसकेको छ। एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडीको प्रारम्भिक टिम घोषणा गरिएको छ। नेपाल भलिबल सङ्घले चैतमा काठमाडौँमा भएको राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा खेलाडी छानेको। टिममा 9 जना नयाँ अनुहार छन्। लक्ष्मी चन्द, सरस्वती जैसी, रिया कुवर, रिमा कुवर, कामना विष्ट, झरना श्रेष्ठ, पूजा चौधरी, सृष्टि खड्की, वाल्मिका आचार्य र झरना श्रेष्ठले पहिलोपटक प्रारम्भिक टिममा स्थान बनाएका हुन्। अरू पुरानै खेलाडी हुन्। बन्द प्रशिक्षणबाट 12 खेलाडी छानिने छन्। एसियन च्याम्पियनसिप भदौ 13 देखि 20 सम्म फिलिपिन्समा गर्ने तालिका छ। नेपालले घरेलु टिम इराक विरुद्धको मैत्रीपूर्ण खेलका लागि भोलि प्रतिस्पर्धा गर्दैछ। बसरास्थित अल्फाया अन्तर्राष्ट्रिय रङ्गशालामा नेपाली समयअनुसार राति 10:15 बजे नेपाल र इराक बीच प्रतिस्पर्धा हुनेछ। कोरोना महामारीलाई मध्यनजर गर्दै खेलमा दर्शकलाई प्रवेश दिइने छैन। विश्वकप छनौटको तयारीमा रहेको नेपालले फिफा वरियतामा माथिल्लो स्तरको इराक विरुद्ध खेल्न लागेको हो। फिफा वरियतामा इराक नेपालभन्दा 103 स्थान माथि छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा इराक 68औं स्थानमा छ। नेपाल 171औं स्थानमा छ। नेपाली टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताहिरीले इराकसँगको खेल जितका लागि भन्दा पनि राम्रो अनुभवका लागि हुने बताएका छन्। उनले युवा खेलाडीलाई इराकसँगको खेल आफैलाई मूल्याङ्कन गरेर भविष्यमा सुधार गर्ने अवसर हुने बताए। कप्तान किरण चेम्जोङले यो खेल विश्वकप छनौटका लागि समेत राम्रो अनुभव हुने धारणा राखे। नेपाल र इराक बीच यो चौथो भेट हुनेछ। यसअघि 3 खेलमा इराकले क्लिन स्विप गरेको छ। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपाली टोली कुवेत जानेछ। त्यहाँ हुने छनौटमा नेपालले जुन 3 मा चाइनिज ताइपे, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। मिनी विश्वकप मानिने युरोकपको मिति नजिकिएसँगै प्रतिस्पर्धी सहभागी देशहरूले धमाधम आफ्नो अन्तिम टोली घोषणा गरिरहेका छन्। डेनमार्कले 26 सदस्यीय टिम सार्वजनिक गरेको छ। 9 वर्षपछि युरोकपमा पुनरागमन गरेको डेनमार्कको टिम घोषणा गर्ने फरक शैलीले धेरैलाई आकर्षित बनायो। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।